Hi guys, guess where I am now? I did some Asterix Park Mazu. Yeah, today Panchamaya ko special invitation mama ya climbing karna ko ya aaja. So Panchamaya, where are you? Panchamaya, where are you? Amra aaja ko trainer Panchamaya Tamang. सो हामीले चाहिँ भर्खरै हाम्रो ड्रेसहरू चेन्ज गऱ्यौँ. सो आज चाहिँ हामी यो चल्दैछौँ, योवाला. यसो पनि तिनवटा डिफ्रेन्ट स्टेजहरू छ, जस्तै फर बिगिनर्स, अनि त्योभन्दा अलिकति गाह्रो, अनि त्योभन्दा अलिकति गाह्रो. हाम्रो क्लाइम्बिङ सुज, अब यो लगाएर क्लाइम्बिङ गर्ने. अनि यो जग ब्याग, यसमा चाहिँ जग पाउडर हुन्छ, पसिनाहरू आउँदैन. यो लगायो भने होल्सहरू मजाले ग्र्याप हुन्छ. यो बिले डिभाइस, यसले चाहिँ मान्छेलाई माथि पुऱ्याउने, मतलब लाइक बिले गर्ने. यो हार्नेस मान्छेलाई माथि पुऱ्याउनु भन्दा चाहिँ बिले डिभाइस गाइस. यो चाहिँ हार्नेस कम्बरमा लगाएर चढ्ने, हाम्रो सेफ्टी. विदाउट दिस यो चाहिँ मान्छेलाई माथि पुऱ्याउने रे क्या, बिले डिभाइस, नट मान्छेलाई माथि पुऱ्याउने. मान्छेलाई माथि पुऱ्याउने मान्छे हो. कति दिनपछि क्लाइम्बिङ गरेर, कति दिन होइन, कति वर्षपछि, कति वर्षपछि जनता जान्न चाहन्छ, जनता चाहन्न, ए जान्न चाहन्छ. टेल मी, टेल मी, कसो फिल भयो? फन फन फन, रमाइलो भयो, तर बिचमा डर पनि लाग्यो. निस्मा दिदीले धेरै वर्षपछि आएर यो वाल दुईचोटि चढ्नु भयो. आइ एम सो ह्याप्पी फर द्याट. अब चाहिँ पालो हाम्रो पञ्चमाया. यो गौ पञ्च. Show them what you can do, Akaza. Chiso yaar, bana bana. Oh, hamro chia. Chia solti. Chia khau guys, chia. Holi moli guys. Milk tea is love. Yummy. ल पञ्चले चाहिँ अब फिगर अफ एट बनाउनु सिकाउँछ सबजनालाई.
figure of 8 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 fig
अलि राम्रो भएन छ मेरो पेट ठिकै छ काम छ मैले त लास्टको नट बनाउनु बिर्सेको नि त सो टुडे वी आर डन फर क्लाइम्बिङ सो यस गाइज आज चाहिँ हामी दिदी चोटी मात्र चढौँ किनभने इट इज आवर फर्स्ट टाइम अनि भोलि बिहान उठेपछि हात दरद दुख्छ त्यही भएर थोरै चढेको अवस्था ऊ चाहिँ हाम्रो प्रो क्लाइम्बरको टिप्स हामीले मान्नुपर्छ अब भोलिबाट चाहिँ सिरियस क्लाइम्बिङ हुँदैछ ओके देन टिल देन वी सी यु अगेन बाई